म गौशाला 26 भन्दै यो बाटोमा आउने आइमेहरू छन् नि, तिनीहरू सबै यही काममा लागेर आइमेहरू हुनुपर्छ क्या, त्यो डलरेहरूको एजेन्टहरू अथवा तिनीहरूको कार्यकर्ताहरू हुनु हुनुपर्छ तिनीहरू। कसैले पनि उसलाई यो केसले गर्दा त कोही पनि त्यहाँ सेक्स गर्न केटाहरू पनि नजाने, केटाहरू नजिकै नजाने भए कहाँ जान्छ हो यत्रो केस भयो परिसकेपछि। यो देश बिगार्न खोजेको नियम हो क्या, यो पैसा कमाउने नियम हो क्या। अब सन्दीप लामिछानेको 2 वर्षलाई यसरी अब उहाँको जुन जिन्दगी छ, सन्दीप लामिछानेले सबै बाहेक निर्दोष साबित भयो, अब वर्ल्ड कप पनि खेल्न पठायो भने त्यो दिन अझ खुसी हुनेछ। भोलि मात्रै पठाउँदैछ वर्ल्ड कपमा, ए पठाउने भइसक्यो। त्यसो लागि एकदम फेरि मनैदेखि हाम्रो क्रिकेट सङ्घलाई पनि धन्यवाद दिएछु। ए केटीले चाहिँ जे गर्ने पाइने त्यसो भए, ऊ अहिले के अरे म उता पूर्वतिर सुटिङमा जाँदा पनि होइन, त्यो मैले कता कता त्यो कहिले काहीँ निर चल्दाखेरि भिडियो देख्थेँ कि, म गौशाला 26 भन्दै केही केटीहरू आन्दोलन गर्न आइरहेको। हिजो मात्रै माइतीकरमा त डरो आन्दोलन भयो नि, म गौशाला 26 त्यही त म अहिले आउने बेलामा नि गाडीमा त्यही हेर्दै आइरहेको थिएँ कि, म गौशाला 26 भन्दै होइन न्याय पाइएन रे, यत्र पाएन यत्र पाएन, सन्दीप लामिछानेलाई चाहिँ न्याय पाइरहेको थिएन। कुकुर खोज्दै हिँड्नु कैयौँ केस, मैले अस्तिको एउटा इन्टरभ्यू बनाएको थिएँ, वीर हस्पिटलमा एउटा माडेको छोरी सिरकले बेर ल्याइरहेको थियो, त्यसलाई एउटा मेरो साथी बिरामी इमर्जेन्सीमा थियो, ठ्याक्क गेट म त के ल्याए भनेर भने होइन, पछि गेटमा छिर्ने बेला त क्वाइँ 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 कुकुर पो हुन्छ, के भयो भन्दाखेरि कुकुर युज गर्नुभएछ, त्यही बनाउनु खोजेको। त्यसो भए फसाउने मान्छेलाई जबसम्म कारवाही हुँदैन नि तबसम्म अझ पनि न्याय मिल्यो भन्न मिल्दैन कि। यदि सन्दीप लामिछाने निर्दोष भनेर सबै पायो भने चाहिँ होइन, यसरी फसाउने नक्कली नागरिकता नक्कली जन्म दर्ता बनाएर हिँड्ने मान्छेलाई कारवाही हुनु पर्दैन, त्यो भएर होइन हाम्रो खेलाडीलाई यसरी फसाइएको छ भने के हो त भनेर बुझ्न जान नपाउनु, त्यो हिसाबले हामी गएको थियौँ कि। जुन हामीले आवाज उठाइरहेको थियौँ, जुन हामीले सङ्घर्ष गरिरहेको थियौँ होइन, त्यसको अहिले फुलफिल भएको छ, तर गलत कुराको हामीले गलत भनेर हामीले बोल्न पाउनुपर्छ के। त जुन जिल्ला अदालतमा सन्दीप लामिछानेलाई त्यत्रो थाहा हुँदाहुँदा नि उसलाई 8 वर्षको जेल सजाय तोकेको थियो, उच्च अदालतको न्यायाधीशहरूले जुन अहिले फैसला गरिदिनु भयो उहाँहरूलाई एकदमै मनैदेखि धन्यवाद, हातै जोडेर धन्यवाद। तपाईँ त अब नेपाल पनि घेर्न जानु भएको थियो, सन्दीप लामिछाने छिटो रिहाई हुनु पर्यो, उनले न्याय पाउनु पर्यो, उनी निर्दोष छन् भनेर तपाईँ माइती नेपाल पनि पुग्नुभयो, तर आज हेर्नु त आज मेरै नेतृत्वमा गएको थियौँ त्यो बेला होइन, त्यो बेला मेरा धेरै दुश्मनहरू अलिकति क्षणलाई सम्झिनुहोस् न तपाईँ। डर लाग्दो थियो, गाह्रो थियो, किनभने सबले होइन, किनभने त्यहाँ कैयौँ गुन्डाहरू परिचालित गर्न गरिएको थियो, कैयौँ के अरे हामी जानुभन्दा अगाडि हामी त त्यहाँ एउटा ज्ञापन पत्र बुझाउन गएको थियौँ, तर त्यहाँ होइन उहाँ छुट्दाखेरि साँच्ची नै मेरै आफ्नै घरको सदस्य छुट्याएको जस्तो लाग्यो, आफ्नै भाइ छुट्याएको जस्तो लाग्यो होइन, आफ्नै भतिज छुट्याएको जस्तो लाग्यो होइन, एकदमै खुसी भएर मैले चाहिँ पार्टी हेर्ने गरेँ कि। बोल्न पाउने चाहिँ गणतन्त्र भन्छ, बोल्दाखेरि डिल्ली राम खनाललाई 1 महिनामा 3 चोटि सुनिसक्यो, अनि त्यो भएर होइन बोल्न पाउने हाम्रो अधिकार छ। र के सोधारे तिमीले, सन्दीप छुट्दा पार्टी बनाउनु भयो, कुनै पार्टी खसी नै काट्नु भयो, खसी काट्यो त्यहाँ लोकल कुखुराहरू होइन, सब ल्याएर सब सुटिङ युनिट मात्र होइन होइन, त्यहाँ हामी जुन ठाउँमा हामी सुटिङ थियौँ त्यहाँको वरिपरिका गाउँलेहरूलाई समेत बोलाएर होइन, त्यति खुसी भयो क्या म। दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग चर्चित व्यक्तित्व चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ, समाजमा विभिन्न विषयमा घटेका घटनाको बारेमा उहाँले आफ्ना विचारहरू राख्दै आउनु भएको छ। आज पनि एउटा नयाँ विषयवस्तु छ, सन्दीप लामिछाने अस्ति मात्रै छुट्नु भएको छ, उहाँले सफाई पाउनु भएको छ, तर जयकिशन बस्नेत त उपस्थित हुनु भएन सफाई पाउँदै गर्दा, खास किन हो यो विषयबाट हामी आजको अन्तर्वार्ता सुरु गर्दैछौँ। स्वागत छ यहाँलाई, धन्यवाद सबलाई, नमस्ते। हजुर, अब मैले कुराकानी गरिहालेँ, सन्दीप लामिछाने छुट्नु भयो, उहाँले उहाँको फैसला उहाँले न्याय पाउनुभयो, तर तपाईँ त सहभागी हुनुभएन नि सर, कहाँ हुनुहुन्थ्यो तपाईँ? होइन, म यहाँ काठमाडौँमै थिइनँ, किनभने मेरो अहिले एउटा नयाँ फिल्म चाँडै फर्किआऊ भनेको सुटिङ हामी पूर्वतिर गरिरहेछौँ, र म सन्दीप लामिछाने छुट्दा चाहिँ एउटा काँक्रे भन्ने गाउँमा थिएँ होइन, काँक्रो खाँदै काँक्रे भन्ने ठाउँको सुटिङ गरिरहेको थिएँ, तर त्यहाँ हुँदा पनि एकदम त्यो जब न्युज थाहा पाएँ होइन एकदमै खुसी लाग्यो, मैले चाँडै आऊ है भन्नेको जति पनि त्यो 50-60 जनाको युनिट थियो होइन, त्यहाँ सबै खसी काटेर कुखुरा काटेर हामीले त भोजे खाएको, किनभने मलाई त्यति खुसी लाग्यो क्या। जुन जिल्ला अदालतले सन्दीप लामिछानेलाई बलात्कारी भनेर दोषी ठहर गरिदिएको थियो होइन, उच्च अदालतले चाहिँ होइन सन्दीप लामिछाने निर्दोष छ भनेर जुन सफाई दिनुभयो नि, एकदम सम्मानित अदालत र उच्च अदालतको न्यायाधीशहरूलाई होइन हामीले धन्यवाद दिँदै, हामीले पुरा हाम्रो सुटिङ युनिट नै होइन चाँडै फर्किआऊ भनेको सुटिङ युनिटलाई नै मैले होइन पार्टी गर्दै थिएँ त्यहाँ, यति हामी खुसी थियौँ क्या। सन्दीप छुट्दा पार्टी बनाउनु भयो, कुनै पार्टी खसी नै काट्नु भयो, खसी काट्यौँ त्यहाँ लोकल कुखुराहरू होइन, सब ल्याएर सब सुटिङ युनिट मात्र होइन होइन, त्यहाँ हामी जुन ठाउँमा हामी सुटिङ थियौँ त्यहाँको वरिपरिका गाउँलेहरूलाई समेत बोलाएर होइन, त्यति खुसी भयो क्या म, बल्ल यहाँ के अरे होइन सन्दीप लामिछानेले न्याय पायो, एउटा
देशको एउटा सच्चा खेलाडीले न्याय पायो भनेर होइन मैले त्यहाँ पुरै पार्टी गर्दै थिएँ र त्यहाँ अलिकति फेरि कस्तो थियो भने अलिकति यो के भन्छ नेटहरू नचल्ने के न एनटिसी न एनसिएलको डाटा किनेर गर्दा दुर्गम होइन एकदम त्यो दुर्गम भन्न मिल्दैन बाटोघाटो सबै पुगेको छ होइन र त्यहाँ वाइफाईहरू पनि थियो क्या तर वाइफाई चाहिँ त्यहाँ के हुँदो रहेछ भने होइन एक दिन आयो भने पाँच छ दिन नआउने के मलाई त्यहाँका लोकल मान्छेहरूले भन्थ्यो क्या जयदाई तपाईँ त होइन मिडियामा नै बोलिरहनु हुन्छ हाम्रो बारेमा पोल्थिनु भन्नुभएको थियो होइन काँक्रे भन्ने ठाउँमा अलिकति जुन जुन त्यहाँ वाइफाईहरू पुग्नु भएको छ पुऱ्याउनु भएको छ होइन त्यसको लागि धन्यवाद तर त्यहाँ होइन एक दिन आयो भने दस दिन नआउने स्पिड कम हुने त्यो एकदमै पैसा ल्याएपछि त सेवा सुविधा त कस्टमरले भोकर्न त पाउनु पऱ्यो नि त त्यहाँ एकदमै त्यो रहेछ होइन यो इन्टरभ्यू मार्फत त्यो पनि खोलिदिइहाले होइन र एनटिसी एनसिएलले पनि होइन ठाउँ ठाउँमा गाउँ गाउँमा भनेर त प्रचार प्रसार गर्छन् यत्राको गाउँ गाउँमा यत्राको ठाउँ ठाउँमा थिएन मैले एनसिएलमा 88 GB ल्याएको थिएँ चलेन भिडियो हाल्नै नपाउने भिडियो हाल्नको लागि म होइन ए कहाँ कहाँ त्यो एउटा सिङ्गै डाँडो पार गरेर चार पाँचवटा डाँडा पार गरेर म भगौनी बेसी आएर भिडियोहरू अपलोड गरिरहेको थिएँ कि एकदमै गाह्रो थियो यसलाई अलिकति टुच्चा डाइले खानिहाले यो बारेमा एउटा डिटेल भिडियो पनि बनाउँछु त्यो पनि आउँछ होइन फेरि जाउँ सन्दीप लामिछानेपट्टि उहाँ छुट्दाखेरि साँच्ची नै मेरै आफ्नै घरको सदस्य छुट्या जस्तो लाग्यो आफ्नै भाइ छुट्या जस्तो लाग्यो होइन आफ्नै भतिज छुट्या जस्तो लाग्यो होइन एकदमै खुसी भएर मैले चाहिँ पार्टी हेर्ने गरेँ कि अब यो देशमा न्याय मरेको छैन भन्ने लाग्यो लाग्यो किनभने उच्च अदालतको त्यही भएर मैले सम्मानित अदालत पनि भने कि सम्मानित भन्न लाउँछन् यहाँ जबरजस्ती होइन के बोल्यो नि थुनिदिन्छु भनेर टाइपले के ऊ डिल्लीराम खनाल पटक पटक जेल परिरहेको हुन्छ नि त एउटा बोल्न पाउने गणतन्त्र भन्छ बोल्दाखेरि ऊ डिल्लीराम खनाललाई एकै महिनामा तिनचोटि थुनिसक्यो हो अनि त्यो भएर होइन बोल्न पाउने हाम्रो अधिकार छ र के सुधारे तिमीले अब न्याय मरेको छैन छैन म किन सम्मानित अदालत भन्न लाउँछन् हो यस्तो हुनु पऱ्यो नि त जिल्ला अदालतले त्यो फैसला कसरी गर्यो भने हामी भन्न नै नपाउने थिएँ क्या कहीँ अन्तर्वार्तामा इन्टरभ्यू दिँदा दाइ यो त नबोल्नु समाउँछ जेल हाल्छ भनेर भन्छ क्या पत्रकारहरू एउटा किन अदालतले यदि गलत गर्छ भने हामीले के बोल्न नपाउनु बाहिरै के अरे होइन कैयौँ अडियो कैयौँ भिडियोहरू होइन वकिल र न्यायाधीशहरूको होइन पुरा करोडौँ करोडको सेटिङ गराएको त भिडियोहरू बाहिर आएको छ त अडियोहरू बाहिर आएको छ हामीले के बोल्न नपाउनु यी अहिले राम्रो काम गर्दाखेरि हामी ताली पनि बजाउँछौँ सन्दीप लामिछानेलाई न्याय दियो किनभने जिल्ला अदालतले जबकि त्यो साला 26 भन्ने केटी ऊ नाबालिका होइन भनेर होइन प्रुफ दिँदासम्म त्यहाँको वडा अध्यक्ष त्यहाँको गाउँपालिका अध्यक्षले होइन उसले के अरे दोहोऱ्याएर नागरिकता बनाएको दोहोऱ्याएर जन्म दर्ता बनाएको भन्ने त आइसक्यो नि त त्यो हुँदा हुँदै पनि होइन सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय सुनाइएको थियो कि त्यो विरुद्ध पनि हामीले बोल्न नपाउने रे म त बोलेँ के लिनेले लिन्छ नलिने लिँदैन हामीलाई बाल छैन तर गलत कुराको हामीले गलत भनेर हामीले बोल्न पाउनुपर्छ के त जुन जिल्ला अदालतमा सन्दीप लामिछानेलाई त्यत्रो थाहा हुँदा हुँदा नि उसलाई 8 वर्षको जेल सजाय तोकिएको थियो उच्च अदालतको न्यायाधीशहरूले जुन अहिले फैसला गरिदिनु भयो उहाँहरूलाई एकदमै मनैदेखि धन्यवाद हातै जोडेर धन्यवाद तपाईँ त अब नेपाल पनि हेर्न जानुभएको थियो सन्दीप लामिछाने छिटो रिहाइ हुनु पर्यो उनले न्याय पाउनु पर्यो उनी निर्दोष छन् भनेर तपाईँ माइती नेपाल पनि पुग्नुभयो तर आज हेर्नु त आज मेरै नेतृत्वमा गएको थियौँ त्यो बेला होइन त्यो बेला मेरा धेरै दुश्मनहरू पनि अलिकति क्षणलाई सम्झिनुहोस् न तपाईँ डरलाग्दो थियो गाह्रो थियो किनभने सबले होइन किनभने त्यहाँ कैयौँ गुन्डाहरू परिचालित गर्न गरिएको थियो कैयौँ के अरे हामी जानुभन्दा अगाडि हामी त एउटा ज्ञापन पत्र बुझाउन गएको थियौँ तर त्यहाँ होइन पुरै यता पनि पुलिसको भ्यान उता पनि पुलिसको भ्यान चारतिरबाट पुलिसको भ्यान र पुलिसहरूले घेरेर राखेको ठाउँमा हामी पुगेको थियौँ क्या गुन्डाहरूको फोन आएको आइ थियो त्यही पनि होइन सन्दीप लामिछानेले अन्याय भएको छ न्याय पाउनुपर्छ भनेर किनभने त्यो बेला माइती नेपालमा त्यो 26.5 भन्ने राख्यो भन्ने कुरा थियो होइन त्यो बेला के हो त भनेर हामी बुझ्न गएको कि हामी नेपाली नागरिक हौँ खेलाडी भनेको एउटा सबै जनताहरूको हुन्छ त्यो भएर होइन हाम्रो खेलाडीलाई यसरी फसाइएको छ भने के हो त भनेर बुझ्न जान नपाउनु त्यो हिसाबले हामी गएको थियौँ कि जुन हामीले आवाज उठाइरहेको थियौँ जुन हामीले सङ्घर्ष गरिरहेको थियौँ होइन त्यसको अहिले फुलफिल भएको छ अदालतले एकदम सन्दीप लामिछानेलाई छोडिदिएर होइन एकदमै गुण लाउनु भएको छ सम्पूर्ण खेल प्रेमीहरूलाई मात्र होइन क्रिकेट प्रेमीहरूलाई मात्र होइन क्या सम्पूर्ण जनताहरूलाई नै एउटा राहत दिनुभएको छ होइन त्यसको लागि फेरि पनि सम्मानित अदालत न्यायाधीशहरूलाई एकदमै धेरै धेरै धन्यवाद अझ न्याय त्यो दिन हुन्छ होइन जब यस्ता मैले गौशाला भनेको थिइनँ किनभने गौ मैले धेरै इन्टरभ्यूमा भनेको छु गौ भने हामीले पूजा गर्ने गौ माता हो गाई हो होइन त्यही भएर गौ हटाइदिउँ 26.5 भनिरहेको छु मैले 26.5 जस्ता होइन अर्काका
छोराहरूलाई अर्काका दाजुभाइहरूलाई होइन केटाहरूलाई भनौँ न केटाहरूलाई फसाउने मान्छेलाई जबसम्म कारवाही हुँदैन नि तबसम्म अझ पनि न्याय मिल्यो भन्न मिल्दैन के। यदि सन्दीप लामिछाने निर्दोष भनेर सबै पायो भने चाहिँ होइन यसरी फसाउने नक्कली नागरिकता नक्कली जन्म दर्ता बनाएर हिँड्ने मान्छेहरूलाई कारवाही हुनु पर्दैन यिनीहरूलाई पनि कारवाही हुनु पर्यो क्या। सन्दीपको दुई वर्ष त खेर गयो हेर्नु त यतिकै दुई वर्ष खेर गयो देशको बदनाम भयो यही केसलाई हेरेर हजारौँ लाखौँ युवाहरूलाई फसाइराखेका छन् अहिले पनि। पहिला पौल शाहको काण्ड आयो पछि सन्दीप लामिछानेको काण्ड आयो यो काण्डले गर्दाखेरि होइन कैयौँ हाम्रो देशका युवाहरू अहिले होइन भागा भाग परिरहेछ पैसा हुनेले त लाखौँ पचास लाख साठी लाख एक करोड तिरेर छुटिरहेछन् पैसा नहुनेहरू भागा भाग परिरहेछ कैयौँ मान्छे आत्महत्या गरेर मरिरहेछन् यो यो चिजलाई होइन हाम्रो देशका नेताहरू है नेताहरूले के गरेर लानु होइन त्यही पनि एउटा हाम्रो एउटा उहाँहरूसम्म चाहिँ हामीले आवाज पुऱ्याउने हाम्रो कर्तव्य हो होइन नेताहरूले यो नियमलाई चेन्ज गर्नु पऱ्यो के। ठिक छ 18 वर्षभन्दा मुनि नाबालिका उनीहरूसँग सहमतिमै सेक्स भयो भने बलात्कार भनेको छ नि त यदि भारिन्छ भने चाहिँ के त अब पहिलो कुरा 16 वर्ष जुन पहिलाको नियम थियो त्यही ठिक थियो केही डलरहरूले होइन नेपाली युवाहरूलाई फसाउन र पैसा कमाउनको लागि यिनीहरूले होइन यो नियम ल्याएको जस्तो लाग्छ मलाई होइन पहिलाकै 16 वर्ष ठिक थियो के भन्नाले के 18 वर्ष नपुगिकन केटीहरूले यदि मन लाग्यो भने पनि सेक्स गर्न नपाउनु त यी यो कानुन लेख्ने मान्छेहरूको रात छ यहाँ भने मतलब 18 वर्ष नपुगिकन सेक्स नगर भने हो नि त अनि केटीहरू के गर्नु त 18 वर्षभन्दा अगाडि सेक्स गर्न मन लाग्यो भने के गर्नु काँक्रो किन्दै हिँड्नु भ्यान्डा किन्दै हिँड्नु कुकुर खोज्दै हिँड्नु कैयौँ केस मैले अस्तिको एउटा इन्टरभ्यू बनाएको थिएँ वीर हस्पिटलमा एउटा माडेको छोरी सिरकले बेरा ल्याएर थियो त्यसलाई एउटा मेरो साथी बिरामी इमर्जेन्सीमा थियो ठ्याक्कै गेटमा म त के ल्याएँ भनेर भने होइन पछि गेटमा छिर्ने बेला त क्वाइँ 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 कुकुर पो रुन्छ के भयो भन्दाखेरि कुकुर युज गर्नुभएछ त्यही बनाउनु खोजेको त्यसो भए एउटा लोकतन्त्र प्रजातन्त्र गणतन्त्र आएको मुलुकमा तँ यो गर तँ यो नगर भन्ने कुनै पनि मान्छेको होइन चाहे नीति नियम बनाउने मान्छे होस् चाहे कानुन बनाउने मान्छे होस् होइन उनीहरूको त्यो हक अधिकार छ जस्तो मलाई लाग्दैन के। यदि गल्ती कुनैले सनकको आधारमा यो नियम बनाएको छ भने यसलाई चेन्ज गर्नु पऱ्यो क्या कि 18 वर्ष नपुगिकन के 17 वर्षको एउटा जवान केटीले सेक्स गर्नु मन लाग्यो अब के गर्नु त उसले कसैले पनि उसलाई यो केसले गर्दा त कोही पनि त्यहाँ सेक्स गर्न केटाहरू पनि नजाने केटाहरू नजिकै नजाने भयो कहाँ जान्छ हो यत्रो केस भयो परिसकेपछि यो देश बिगार्न खोजेको नियम हो क्या यो पैसा कमाउने नियम हो क्या। अब सन्दीप लामिछानेको दुई वर्षलाई यसरी अब त उहाँको जुन जिन्दगी छ जिन्दगीको महत्त्वपूर्ण समय दुई वर्ष यसरी अब व्यतीत भयो आइपिएल खेल्ने खेलाडी हो करोडौँ पैसा लिएर आइपिएल खेल्ने खेलाडी यही केसले गर्दाखेरि आइपिएलबाट समेत हात धुनु पर्यो। अब गौशाला 26 लाख पनि कारवाही हुनुपर्छ कि पर्दैन मेरो माग नै यही हो क्या पहिलेदेखि पौल शाहको केसमा नि मैले यही भनिरह पौल शाहले पनि सेम यस्तै उच्चबाट सबै पाएको होइन केटीहरूले चाहिँ जे गर्नु नि पाइने त्यसो भए ऊ अहिले के अरे म उता पूर्वतिर सुटिङमा जाँदा पनि होइन त्यो मैले कता कता त्यो कहिलेकाहीँ नेट चल्दाखेरि भिडियो देख्दै कि म गौशाला 26 भन्दै केही केटीहरू आन्दोलन गर्न आइरहेको हिजो मात्रै माइतीघरमा त डर आन्दोलन भयो नि मैले गौशाला 26 त्यही त म अहिले आउने बेलामा नि गाडीमा त्यही हेर्दै आइरहेको थिएँ कि म गौशाला 26 भन्दै होइन ए न्याय पाइएन रे यत्र पाएन यत्र पाएन सन्दीप लामिछानेलाई चाहिँ न्याय पाइरहेको थिएन बल्ल पाइरहेछ बलात्कारको आरोप सन्दीपलाई लगाइरहेछ उल्टो सन्दीप लामिछानेको हरेक दिन हरेक मिनट बलात्कार भइरहेको थियो क्या दिमागी रूपमा अनि यिनीहरू यो त्यो म गौशाला 26 भन्दै यो बाटोमा आउने आइमेहरू छन् नि त्यो सबै यही काममा लागेर आइमेहरू हुनुपर्छ क्या त्यो डलरेहरूको एजेन्टहरू अथवा तिनीहरूको कार्यकर्ताहरू हुनुपर्छ तिनीहरू एउटा राष्ट्रको एउटा राष्ट्रिय खेलाडीले बल्ल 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 यत्रो महिनौपछि न्याय पाइरहेछ म गौशाला 26 भनेर आन्दोलन गरिरहेछ सन्दीप लामिछानेकै बारेमा बोल्यो भनेर कैयौँ मान्छेलाई जेल हालियो पौल शाहको बारेमा बोल्यो भनेर जेल हालियो यिनीहरू चाहिँ जेल हाल्नु पर्दैन यो कानुन पनि खै के हो यो ऊ पौल शाहले सफाइ पाइसक्यो पौल शाहको बारेमा बोल्ने मान्छेहरू अहिलेसम्म सफाइ पाएछन् कैयौँ पत्रकारहरू जेल परेको थिए कैयौँ अभियन्ता भन्ने समाजसेवीहरू पनि जेल परेको थिए उनीहरूको अहिलेसम्म तारिख थाहिरहेछ के पौल शाह सफाइ पाएर उसले कैयौँ फिल्म खेलिसक्यो कैयौँ म्युजिक भिडियो खेलिसक्यो उसको सपोर्टमा बोल्ने मान्छेहरू अहिलेसम्म दुःख पाइरहेछन् यो कानुन के कानुन बनायो मलाई अचम्म लाग्छ क्या सन्दीप जे भए पनि सन्दीप लामिछानेले सबै भए निर्दोष साबित भयो अब वर्ल्ड कप पनि खेल्न पठायो भने त्यो दिन अझ खुसी हुनेछु भोलि मात्रै पठाउँदैछ वर्ल्ड कपमा ए पठाउनु भइसक्यो त्यसो लागि एकदम फेरि मनैदेखि हाम्रो क्रिकेट सङ्घलाई पनि धन्यवाद दिन्छु जस्तो अब सर्वोच्चको त मुद्दा त छ नि त सर अब नाबालिका फेरि सर्वोच्च जाने रे
जा जहाँसुकै जाओस् न्याय मर्या छैन भने अलिअलि थाहा भइहाल्यो होइन न्याय मर्या छैन उठिन पनि सक्छ सर फेरि सर्वोच्चमा गएपछि अझ 8-10 वर्ष लाग्छ 8-10 वर्षसम्म सन्दीप लामिछानेले देशको लागि होइन धेरै खेल्न सक्छ धेरै पैसा कमाउन पनि सक्छ 2 वर्षदेखि खाली खण्डे बनाइदिइरहेको थिए त्यो सर्वोच्चको न्यायाधीश पनि त मान्छे नै हो होइन झन् उच्चभन्दा ठुलो त सर्वोच्च हो सर्वोच्चमा जाने मान्छे त झन् अझ बुद्धिजीवी होला अझ धेरै पुरानो मान्छेहरू जाने होला अथवा धेरै अनुभवी मान्छेहरू जाने होला उनीहरूले पनि हेर्छ नि त सर्वोच्चको नि बरु भोलि नै लगाएर भोलि नै फैसला गरेर क्लिन चिट दिए पनि हुन्छ क्या खासमा किनभने सबले थाहा पाइसक्यो नाबालिका होइन भनेर त्यही माथि होटेलमा जाँदाखेरि र आउँदाखेरिको सिसी फुटेज पनि बाहिर आइरहेछ होइन अँगालो मारेर जाने मान्छे नगरकोट घुमेर होटेलमा रात बिताउन जाने मान्छेले होइन कसरी चाहिँ बोला